सन्जोजी यहाँलाई स्वागत छ। नमस्ते। कस्तो छ अहिले तपाईँलाई? अहिले धेरै राम्रो छ, यहाँ आएको दिन धेरै स्वास्थ्यमा पनि राम्रो हुँदैछ, सोचाइमा पनि राम्रो हुँदैछ, सकारात्मक साथहरू पाइरहेको छु, राम्रो उत्साह दिने मान्छेहरू पाइरहेको छु र ठिकै छ। ठिकै हुन्छ। जस्तै तपाईँको हिजोको दिनमा सडकमा सङ्घर्ष गरिरहनु भएको थियो होइन, आज तपाईँले घाँस बाँस कपास पाउनु भएको छ, यसमा तपाईँलाई अलिकति पीडा भुल्नु त भएको छ नै, कतिको सान्त्वना मिलिरहेको छ? सान्त्वना त धेरै मिलेको छ मलाई, किनभने अब जुन प्रकारको जिन्दगी मैले बिताइरहेको थिएँ त्यो बाटोमा चिसोमा सुतेर होइन भोक भोकै हिँडेर अर्काको तिरस्कृत भएर अर्काकोबाट, त्योभन्दा त यहाँ त मलाई धेरै राम्रो छ, धेरै रेस्पेक्ट छ, सबले मिठो मुखले बोल्नुहुन्छ, माया दिनुहुन्छ, सम्झाउनुहुन्छ, अब पनि केही बिग्रेको छैन, अब राम्रो गर्नुपर्छ, अब यत्रो तिमी यस्तो भइसक्यौ, भाइरल भइसक्यौ, तिमी त अब रोल मोडल बन्नुपर्छ, एउटा देखाउनुपर्छ दुनियाँलाई कि हामी तिमी जस्तो मान्छेले पनि बहुत कुछ गर्नु सक्छ जिन्दगीमा भनेर, हो त्यस्तो साथहरू, हो त्यस्तो मान्छेहरूले मलाई राम्रो फिडब्याकहरू चाहिँ दिइरहेको छ। हिजोको दिनमा तपाईँ त्यसरी सडकमा हिँडिरहँदाखेरि घर परिवारको सपोर्ट माया पाउनु भएको थिएन, आज जुन संस्थामा आउनुभयो होइन, स्पर्शमा आउनुभयो, यहाँ आइसकेपछि चाहिँ तपाईँले घर परिवारको एउटा अनुभूति भयो, घर परिवारको माया पाए जस्तो लाग्यो, त्यस्तो भइरहेको छ या कस्तो पाउनु भएको छ यो संस्थामा आइसकेपछि चाहिँ? मलाई त यहाँ त आफ्नै घर जस्तो लाग्छ, आफ्नै घर जस्तो हो, हर हर घरको एउटा नियम कानुन हुन्छ, त्यो नियम कानुनमा बस्नुपर्ने हुन्छ होइन, त्यही नियम मैले बचपनमा अब बच्चा बेलामा मैले त्यही नियम कानुनहरू नअपनाएर त आज म यस्तो हालतमा आएँ होइन, तर यहाँ आएर चाहिँ जे होस् मैले एउटा आफ्नै स्वयं आफ्नै घर जस्तो लाग्छ, हो अलिकति कमजोर छु अहिले, त्यही कारण यो घरको लागि केही मैले गर्नु सकेको छुइनँ होइन शारीरिक तौरले, तर भविष्यमा चाहिँ जब म सक्षम हुन्छु होइन, जब म तन्दुरुस्त हुन्छु, सक्षम हुन्छु, तब चाहिँ केही गर्ने मेरो धेरै चाहना छ। तपाईँ विगत कति समयदेखि चाहिँ यो रोग, जुन रोग छ होइन, रोगबाट ग्रसित हुनुभयो, तपाईँलाई थाहा भएको पत्ता लागेको कति भयो? मलाई पत्ता लागेको त तपाईँको 19 वर्ष भयो। 19 वर्षदेखि तपाईँ आफूलाई एचआइभी पोजिटिभ भनी र जानी जानी सङ्घर्ष गर्दै बाँचिरहनु भएको छ। सुरुमा हजुरको जस्तै परिवारको प्रतिक्रिया कस्तो रह्यो? तपाईँले चाहिँ मलाई एचआइभी पोजिटिभ छ भन्दाखेरि परिवारले कस्तो रेस्पोन्ड गर्नुभयो हजुरलाई पहिला? परिवारले मलाई भन्नुपर्दाखेरि अब मैले सुरु सुरुमा थाहा पाउँदाखेरि मैले मेरो अब मेन फ्यामिली मेरो दिदीहरूलाई जब गएर भने उनीहरूले मलाई एकदमै अर्को नजरले हेर्नु थाल्यो केही समयसम्म, अनि त्यसपछि चाहिँ मलाई एकदमै टाढो भन्नु थाल्यो क्या, जस्तो खाना खानु दिँदाखेरि पनि अलिक टाढै बस्नुपर्ने, अनि उनीहरूको चिज बिच छुनु नपाउने, उनीहरूको छेउमा बस्नु नपाउने, यहाँ त के उनीहरूको कुकुर धरि सुन्नु नपाउने, त्यस्तोसम्म भयो। तपाईँभन्दा कुकुर प्यारो भयो? त्यो कुकुर प्यारो भयो, कुकुर प्यारो भयो, अनि मलाई चाहिँ मनमा दिनका दिन त्यो भाइलेन्ट एक्ट क्या, त्यो भाइलेन्ट सोचहरू, त्यो एकदम एग्रेसिभ सोचहरू आउनु थालेँ, मलाई मेरै मान्छेले यस्तो गर्दो रहेछ यार भनेर, त्यो सोचले गर्दा चाहिँ मैले उहाँ जे होला होला बस्दिनँ भने मैले घरै छोडिदिएँ। घर छोडेर कहाँ जानुभयो, कहाँ बस्नुभयो, कोसँग चाहिँ सहारा लिनुभयो? घर छोडेर म गएर तपाईँको एउटा मेरो साथी थियो होइन, उसले मलाई आइडिया दिएको थियो कि फलाना ठाउँमा जा, त्यहाँनिर टिचरको भ्याकेन्सी छ, म त्यो ठाउँमा गएँ, एप्लाई गरेँ, पास भएँ, त्यहाँ जब गरेपछि चाहिँ म झनै डुब्नु थालेँ क्या ड्रग्समा, किनभने त्यो एरिया अलिक त्यस्तै एरिया थियो त्यति बेला, ड्रग्सको एकदम धमाधमी थियो त्यहाँ, अनि मेरो साथी पनि मैले त्यस्तै साथीहरू भेटाएँ जसले चाहिँ हिँड्न के हिँड्न भन्ने साथीहरू भेटाएँ होइन, त्यसो गर्दा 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 त्यो जब पनि मेरो हातबाट फुत्कियो, अनि अब मेरो जाने अरू कुनै ठाउँ त थिएन, म घर जाउँ भने घरबाट त म आउट भइसकेको थिएँ, त्यही कारण मैले ठमेल बसेँ, म ठमेल लाइनमा म ट्रेकिङ गाइड काम गरेँ मैले ठमेल लाइनमा, ठमेल लाइनमा पनि त्यही त हो नि, ड्रग्सै ड्रग्स, जहाँ पनि ड्रग्सै ड्रग्स छ होइन, अब प्रायः 100 तपाईँको सिजनमा 100 60% खैरेहरू
ड्रग्स खोज्न आउँछन् अनि बस त्यसो गर्दा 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 झन् डुब्दै गएँ, डुब्दै गएँ, दलदलमा डुब्दै गएँ, त्यही बाटोको दलदलमा डुब्दै गएँ। यहाँ त कि मैले भने नि अब काँटो नछ्याएर बोरा ओढेर सुत्ने परिस्थिति पनि आयो क्या मलाई। तपाईँ त्यसरी घर छोडेर हिँडिसके पछाडि पनि, आफूले एचआइभी पोजिटिभ छ भनेर जानिसके पछाडि पनि तपाईँ ड्रग्सको दलदलबाट उम्किन सक्नु भएन? उम्किन सकिनँ। अब कहिले चाहिँ आएर तपाईँ ड्रग्सलाई त्याग गर्नुभयो त? मैले त्यसपछि एउटा संस्था थियो, युथ भिजन भन्ने संस्था, उनीहरूले चाहिँ ब्लड चेक गर्न आउँथ्यो। हालाकि मलाई थाहा थियो मलाई एचआइभी छ भनेर, र पनि एउटा कस्तो थियो भने, त्यति बेला हामीलाई त्यो खाने लालच हुन्छ नि, त्यो पैसा नभएर खाने लालचले गर्दाखेरि चाहिँ तँलाई 150 रुपियाँ दिन्छु होइन ब्लड चेक गराउनु हुनु भन्यो। अनि हुन्छ नि त 150 रुपियाँ भए पनि आउँछ भनेर गयो, ब्लड चेक गरायो, त्यो पैसा लियो। आफूलाई पहिलादेखि थाहा थियो आफू पिएल हो भनेर, ब्लड चेक गरायो, ब्लड चेक गराएर थाहा थियो आफूलाई, तर केही जस्तो फिल भएन। उसले एकछिन काउन्सिलिङ गऱ्यो, हुन्छ यस्तो यस्तो भने बाहिर आएँ, फेरि ड्रग्स किनेँ, फेरि ड्रग्स खाएँ। त्यो त्यहाँबाट पाएको 150 रुपियाँले पनि ड्रग्स नै किन्नुभयो? तपाईँलाई खाना खानुभन्दा पनि ड्रग्स प्यारो लाग्थ्यो? एकदमै प्यारो लाग्थ्यो। तपाईँलाई आज आएर चाहिँ यसरी कुलतमा फसेर ड्रग्स सेवन गरेर एचआइभी पोजिटिभ हुँदाखेरि चाहिँ कति मैले गल्ती गरेछु भन्ने महसुस हुन्छ? गल्ती त मेरो सुरुदेखि नै भएको रहेछ, सुरुदेखि नै, किन म एउटा पढा लेखा मान्छे थिएँ होइन, मलाई थाहा थियो यसको कन्सिक्वेन्सेसहरू के हुन्छ, यसले कहाँसम्म पुऱ्याउन सक्छ। मैले कतिजनालाई देखेको पनि थिएँ, तर मैले त्यसलाई तैपनि त्यसलाई इग्नोर गरेर पनि मैले, किनभने म यति तिरस्कृत भइसकेको थिएँ चारैतिरबाट कि मलाई अब एक प्रकारको बाँच्ने रहरै थिएन क्या। मलाई जे होला होला खाएरै मरिदिन्छु, त्यस्तो प्रकारको मेन्टालिटी भइसकेको थियो क्या मेरो। त्यसै कारणले मैले अरू सोचै ल्याइनँ क्या, खालि खाने खाने खाने। तपाईँ आफै पनि भन्दै हुनुहुन्छ होइन, धेरै पढ्नुभएको छ, मेजर इङ्ग्लिसमा चाहिँ डिग्री गर्नुभएको छ होइन, यति एजुकेटेड पर्सन तपाईँ होइन, अरूलाई तपाईँले सिकाउनु पर्ने व्यक्ति होइन, अरूलाई ज्ञान गुण सिकाउने मान्छे, तपाईँ आफै यसरी कुलतमा चाहिँ कसरी बस्नुभयो? तपाईँले एउटा उखान सुन्नु भएको छ, दियोको मुनि नै अँध्यारो हुन्छ भनेर, त्यस्तै भयो क्या। थाहा त सब थियो नि, तर फ्रस्ट्रेसन पनि थियो नि त दिमागमा। थाहा हुँदा हुँदै तपाईँ फस्नुभयो, फ्रस्ट्रेसन भनौँ भने यहाँ के सम्बन्धी अथवा के चाहिँ भएको थियो यहाँलाई? एक प्रकारको फ्रस्ट्रेसन थियो नि, फ्यामिलीले तिरस्कृत गरिदिएको फ्रस्ट्रेसन, जहाँ जाउँ जबमा त्यहाँ फ्रस्ट्रेसन होइन। तर यहाँलाई फ्यामिलीले फ्रस्ट्रेसन त पछिबाट तपाईँ जब एचआइभी पोजिटिभ देखियो र परिवारलाई थाहा भयो त्यहाँदेखि मात्रै फ्रस्ट्रेसन अथवा फ्यामिलीले अलिकति त्यस्तो ड्रग्स युज गर्नु थालेँ तबदेखि नै मलाई त्यो ट्रिटमेन्ट सुरु हुनु थालेको थियो। अनि पछि त्यसले गर्दा मैले झनै वाइल्डली युज गर्नु थालेँ, वाइल्डली युज गर्दाखेरि म इन्फेक्टेड भयो। त्यस पछाडि तपाईँ त्यो संस्थाबाट अघि जुन जब बनाइगाल्नुभयो त्यहाँबाट ठमेल जानुभयो, ठमेलमा धेरै प्रकारको कामहरू गर्नुभयो, सङ्घर्ष गर्नुभयो, सडकमै बोरा उछ्याएर सुत्ने बस्ने अवस्थासम्म झन्डै आयो होइन। अरू सङ्घर्ष के गर्नुभयो यहाँले? अरू सङ्घर्ष भन्दाखेरि म इन्डिया गएँ, इन्डियामा पनि अब धेरै प्रकारको काम गरेँ इन्डियामा। इन्डियाको चाहिँ कुन ठाउँ पुग्नुभयो? इन्डियाको म बम्बई गएँ, दिल्ली गएँ, राजस्थान गएँ, त्यहाँ गएँ, भाडा माझ्नु कामदेखि लिएर, वेटर कामदेखि लिएर, टेबल पुज्नुदेखि लिएर, गाडी धुनुदेखि लिएर, हर प्रकारको काम गरेँ जियोस्। यहाँ त कि मैले टोयलेट धरि सफा गरेछ, काम कुनै ठुलो सानो कुले सानो भएन। तपाईँलाई आज पश्चाताप चाहिँ छ र तपाईँ जस्तो पोजिटिभहरू थुप्रै हुनुहुन्छ, तर यसरी खुलेर आउन सक्नुहुन्न उहाँहरूले होइन। तपाईँ खुलेर आउनुभयो, एउटा उदाहरणीय व्यक्ति बन्नुभयो होइन, अरूलाई एउटा पोजिटिभ भोइस पनि, एउटा पोजिटिभ सन्देश पनि जान्छ होइन। एचआइभी पोजिटिभ भनेको जिन्दगी नै सकिने भन्ने होइन भन्ने पनि एउटा देखियो होइन। एचआइभी लागेर मान्छे यदि सकारात्मक रूपले एचआइभी लागेर सकारात्मकले यदि तपाईँले जीवनयापन गर्नुहुन्छ, रिस्की बिहेभियर गर्नुहुँदैन, जाँड रक्सी खानु हुँदैन, अनसेफ सेक्स गर्नुहुँदैन,
डक्टरले भनेको जस्तो नियमले बस्नुहुन्छ, औषधि टाइममा खानुहुन्छ भने चाहिँ धेरै लामो बाँच्नु सकिँदो रहेछ। यसको अब तपाईँ त धेरै लामो समय सङ्घर्ष गर्नुभयो, 19 वर्ष भइसक्यो होइन पोजिटिभ भएकै। यसको साइड इफेक्टहरू अब जस्तै यो रोगबाट बच्न के गर्नुपर्ने रहेछ, यो त धेरैलाई थाहा भएकै कुरो हो, त्यही पनि तपाईँको आफ्नै मुखबाट होइन सुन्नु पर्दाखेरि, अनि यो रोगबाट बच्न के गर्ने, यो कुलतमा फस्न के नगर्ने, कुलतमा फसिगयो भने कसरी छुटकारा पाउने, होइन यो रोग लागिहाल्यो भने कसरी अन्तर सङ्घर्ष गर्ने भन्ने एउटा तपाईँले ज्वलन्त आफूले भोग्नु भएको छ। म चाहिँ के मान्छु भने होइन यो लतमा लागिहाल्यो अरे, अब लाग्यो भने पनि ठिकै छ। मान्छे कतिजना सुधार केन्द्र गएर बस्छ सुध्रिनलाई, किनभने उनीहरूको विल पावर अलिकति कम हुन्छ। म चाहिँ के भन्छु भने जब सुधार केन्द्र बसेर निस्किन्छ त्यो विल पावरलाई चाहिँ स्ट्रङ बनाउने हो क्या, अझै स्ट्रङ बनाउने। किनभने मान्छेले कहिले सुधार्नु सक्दैन, उसले जबसम्म आफ्नो भित्रबाट इच्छा गर्दैन कि नै अब म सुध्रिनुपर्छ भनेर, तबसम्म उसलाई कसैले सुधार्नु सक्दैन, आफै परिवर्तन हुनु पऱ्यो, आफै सुध्रिनु पऱ्यो। मेरो उदाहरण दिनुपर्दाखेरि म अस्तिसम्म ह्यात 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 भनेर हिँड्ने मान्छे, तर अचानक यसो सोचेँ एक रात बसेर होइन, त्यो रात पनि म बाटोमै सुतेको थिएँ। कहिलेसम्म त म यसो जिन्दगी जिउँ नि, मेरोमा एबिलिटी छ, क्यापेबिलिटी छ, म पढेको छु, मलाई 2-4 जनाले तिरस्कृत गर्यो भन्दैमा म आफ्नो जिन्दगी यसरी डुबाउँदै जाने भनेर चाहिँ मैले आफ्नै माइन्ड मेकअप गरेर चाहिँ यो स्टेप उठाएर चाहिँ यहाँ आएर बसेको। सम्पर्क चाहिँ कसरी भयो यहाँसँग चाहिँ? तपाईँहरू जस्तै पत्रकार थियो दुईजना, उहाँ चाहिँ नेपाल चित्रको पत्रकार, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ है। उहाँले चाहिँ मलाई जे होस् तपाईँले मौको पाएन सुध्रिनुहुन्छ भन्नुभयो, मैले एक जग्गामा हुन्छ म रेडी छु भने भोलिपल्ट आउनुभयो, मलाई यहाँ लिएर आउनुभयो, अनि त्यहाँदेखि म यहीँ छु। परिवारसँग अहिले तपाईँको बेला बेला सम्पर्क हुन्छ भन्ने योभन्दा अगाडि भन्नुभएको थियो होइन, यहाँ यो संस्थामा आएको चाहिँ परिवारलाई थाहा छ कि छैन? के भन्नुभयो त परिवारले? मैले ऊ कस्तो भने मेरो मिसेस चाहिँ तपाईँको जो सानोतिनो आइएनजिओ हुन्छ नि हो त्यस्तोमा घरेलु काम के हाउसमेट काम गर्नुहुन्छ, अनि अब 2-2 बच्चा 9 बजी अफिस पुग, 3 बजी एउटा बच्चा आउँछ, अर्को बच्चा 5 बजी आउँछ, अब दिन दिउँसो उसले त अब जब छोडेर आउने कुरा त आउँदैन, अनि त्यसै कारणले उसलाई मैले अहिले नआउन सके त पनि शनिबार आउनु भनेको छ, अनि शनिबार आउँछ त भनेपछि यहाँ आइसकेपछि भेट्न आउनुभयो तपाईँको? यसपालि चाहिँ भेट्न आउनु भएको छैन, तर शनिबार आउनुहुन्छ, शनिबार आउनुहुन्छ। तर तपाईँ 19 वर्षदेखि एचआइभी पोजिटिभ हुँदाहुँदै तपाईँको श्रीमती तपाईँको बच्चा चाहिँ एचआइभी पोजिटिभ नहुनु होइन नेगेटिभ, खास यो कसरी के अलिकति मैले नबुझेको कुरो? यो यस्तो हुन्छ क्या तपाईँको, एउटा एआरबी भन्ने औषधि हुन्छ होइन, त्यो एआरबी औषधि नियमित रूपले सेवन गरेर तपाईँले सम्भोग गर्नुभयो भने चाहिँ सर्ने चान्सेस एकदम 0.1 पनि हुँदैन। एआरबी भन्ने, एआरबी एन्टी रेट्रो भाइरल भन्छ त्यसलाई होइन। अनि तपाईँको अर्को तरिका के छ, इनकेस अब तपाईँको बाउलाई पनि छ आमालाई पनि छ एचआइभी भने एउटा थेरापी छ क्या, PMTCT भन्छ क्या, प्रिभेन्सन फ्रम मदर टु चाइल्ड ट्रान्समिसन भन्ने, त्यो अहिले साइन्सले धेरै युज गरिरहेको छ। जस अबको केही समयपछि यो चिज कुनै ठुलो चिज हुँदैन एचआइभी भन्ने चिज, यो पनि आम अरू रोग जस्तै भन्छ, अरू रोग जस्तो हुन्छ यो तपाईँको सुगर जस्तो, अघि त हजुरले नै भन्नुभयो सुगर युरिक एसिड होइन यस्तो रोगहरू जस्तो होइन कि, मैले भने नियमित रूपले बस्ने, रिस्क बिहेभियर नगर्ने, डक्टरले भनेको जस्तो बस्ने, औषधि खाने, रेस्ट दिने जिउलाई र दिमागलाई एकदम सकारात्मक सोच लाग्ने, कहिले दिमागमा यो नल्याउनु पर्ने रहेछ कि ला मलाई एचआइभी लाग्यो, ला मलाई एचआइभी लाग्यो, मेन्टल टर्चर आफूले आफूलाई नदिने क्या, आफै स्ट्रङ बन्ने, रोग आफै ठिक हुन्छ। हजुर, तपाईँले जस्तै आज यो कमजोर फिलिङ अथवा कुनै साइड इफेक्ट हुन्छ हुँदैन? होइन, मलाई यसो एआरबी युज गरिन्छ भएको थिएन,
तपाईँको मैले बिचमा एक महिना एआरबी छोडेर चाहिँ म एल्कोहल सुरु गरेको थिएँ अलिकति अल्कोहल लिनुभयो लिएँ मैले एक महिना खाएँ एक महिना खाएर मलाई त्यहाँदेखि चाहिँ अलिकति विकनेस यो साइड इफेक्टहरू यो यता दुख्ने उता दुख्नेहरू भयो तर त्यो पनि यहाँ आएको चाहिँ मलाई धेरै यहाँको ट्रिटमेन्टले गर्दाखेरि चाहिँ धेरै कम भएको छ ठिक हुँदैछ त्यति बेला तपाईँलाई प्रशस्त मात्रामा पौष्टिक आहार नपाएर पनि हुनसक्छ एआरबी औषधि नपाएर पनि हुनसक्छ यो एआरबी औषधि भन्ने चाहिँ कति एक्सपेन्सिभ हुँदो रहेछ कस तपाईँहरूले जस्तै किनेर खान सक्ने दामकै हो कि अलिक महँगो कस्तो रहेछ नेपाल सरकारको कृपाले चाहिँ यो नेपालमा चाहिँ फ्रीमा बाँडिन्छ फ्रीमा छ तर फ्रीमा बाँड्दा बाँड्दै फ्रीमा पाउँदा पाउँदै तपाईँले किन खान छोड्नुभयो बिचमा त्यो मैले भने नि एक प्रकारको फ्रस्ट्रेसन थियो डिप्रेसन थियो होइन अनि अलिकति घरेलु समस्या पनि थियो त्यस्तै अनि याद खाँदिनँ भनेर हिँडेँ त्यही कारणले अहिले हजुरको बालबच्चा चाहिँ कतिजना मेरो दुईजना कति कति वर्षको भए मेरो एक्चुली मेरो तपाईँको एउटा चाहिँ 8 वर्ष पुग्छ अब एउटा तपाईँको 3 वर्ष पुग्छ एउटा हामी कार्यक्रममा करिब करिब अन्त्य अन्त्यमा आएका छौँ तर छुट्नुभन्दा अगाडि हामीले तपाईँको अलिकति फ्यामिली ब्याकग्राउन्ड र अहिले स्थिति बारेमा जान्न चाहन्छौँ होइन तपाईँको घर चाहिँ काभ्रे भन्नुभयो क्या अरे होइन काभ्रे होइन मेरो इलाम इलाम ए हजुर इलाम इलामबाट पछिबाट काठमाडौँ आउनुभयो जब गर्नुभयो इलामबाट म दार्जिलिङ गएँ पढ्नु दार्जिलिङ हजुर मेरो मामा घर दार्जिलिङ अनि त्यहाँबाट चाहिँ म काठमाडौँ आएको जब गरेँ काठमाडौँ पछिबाट यता लानुभयो तर अब अन्तिममा हामीले तपाईँसँग के जान्न चाहन्छौँ भने तपाईँ केही गर्न चाहनुहुन्छ केही अझै बाँच्न चाहनुहुन्छ र केही उदाहरणीय काम गर्न चाहन्छु देशको लागि समाजको लागि र तपाईँहरू जस्तै एउटा भनौँ न एउटा ड्रग्स ड्रग लिने भनौँ न होइन ड्रग्स सेवन गर्नेहरूको लागि चाहिँ तपाईँ उदाहरणीय व्यक्ति बन्न चाहनुहुन्छ होइन उहाँहरूको लागि तपाईँको सुझाव सल्लाह सजेसन चाहिँ के छ म यति भन्छु होइन हामी सबै मान्छे चाहे त्यो छोरी मान्छे होस् चाहे छोरा मान्छे होस् हामी सबैकोमा विवेक हुन्छ क्या होइन हामीले खाने टेबलमा दिशा गर्दैनौँ दिशा गर्ने जग्गामा खाना खानु जान्दैनौँ त यति जानकारी भएको मान्छेलाई राम्रो के हो नराम्रो के हो राम्रोसँग थाहा हुन्छ है हालाकि मैले त्यो गल्ती गरेँ यति थाहा छ मलाई कि ड्रग्स भनेको यस्तो अन्धकार हो जहाँनिर एचआइभी हेपाटाइटिस यस्तोहरू बाहेक अरू केही पाइँदैन त्यतिहरू भाइ बहिनीहरूलाई त्यति भन्नु छ मलाई जिन्दगी बनाउनुहोस् तपाईँहरू जस्तो मान्छे धेरै जरुरत छ हजुर जस्तै तपाईँलाई देश विदेशबाट कसैले सहयोग गर्न चाहेको खण्डमा होइन तपाईँले सम्पर्क गर्न चाहेको खण्डमा कसरी को मार्फत गर्न सकिन्छ अब अहिले त मेरो मोबाइल बिग्रिरहेको छ है न मेरो आफ्नै मोबाइल नम्बर थियो नत्र भने मेरो फेसबुक आइडी छ त्यो फेसबुक आइडीबाट पनि गर्न सक्नुहुन्छ फेसबुक चाहिँ चलाउनुहुन्छ मोबाइल छैन भनेपछि फेसबुक अपडेट त छैन अहिले अहिले अपडेट छैन हुन्छ सन्जुजी यहाँको सुस्वास्थ्य लाभको हामी कामना गर्छौँ होइन केही कुराहरू राखिदिनु भयो खुलेर बोलिदिनु भयो तपाईँले जस्तो अरूको लागि उदाहरणीय व्यक्ति बन्नुभयो तपाईँ जस्तो एउटा एजुकेटेड पर्सन होइन यस्तो खुल्नै पर्छ अहिले हामीले नगरे कसले गर्ने होइन तपाईँहरू जस्तोले नगरे कसले गर्ने तपाईँले आज खुल्नुभयो बताइदिनु भयो यहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद धन्यवाद